नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा सम्पूर्णलाई स्वागत छ। गण्डकी एक्सप्रेसको आजको प्रस्तुतिमा हामी कुरा गर्नेछौँ नेपालमा व्यावसायिक प्राविधिक शिक्षाको अवस्था कस्तो छ, के कस्ता चुनौतीहरू रहेका छन्, यस विषयमा आज हामी कुरा गर्नेछौँ। थोरै विगत र वर्तमानलाई हेर्ने हो भने औपचारिक पद्धति 1999 मा पुल्चोक इन्जिनियरिङ कलेजबाट यसको सुरुवात भएको छ र मेकानिकल प्रशिक्षण केन्द्र बुटोल इन्स्टिट्युट लगायत थुप्रै इन्स्टिट्युटहरू खुल्दै गए, विस्थापित हुँदै गए। त्यो हामी सबै सर्वसाधारणलाई सर्वविदितै छ। यसका लागि आजको वर्तमान सरकार समृद्ध राज्यको नारा बोकेर हिँडिरहेको छ। यसका लागि युवाको अधिकभन्दा अधिक प्रयोग गर्नु आवश्यक छ, जसका लागि युवालाई व्यावसायिक शिक्षामा जोड दिनुपर्छ भन्ने लगायतका आवाजहरू उठ्न थालेका छन् र बेला बखतमा बहस पनि हुने गरेका छन्। आज यसै सन्दर्भमा हामीसँग कुरा गर्नका लागि स्टुडियोमा हुनुहुन्छ सिटिभिटीको साझेदारी र पोखरा महानगरपालिकाद्वारा सञ्चालित गण्डकी बहुप्राविधिक शिक्षालयका निर्देशक लक्ष्मण तिमिल सेना। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद। आरामै हुनुहुन्छ? ठीक छ। सबभन्दा पहिला गण्डकी बहुप्राविधिक शिक्षालयबाट नै सुरुवात गर्न चाहे। यो कस्तो संस्था हो, यसले कसरी काम गरेको छ र कुन कुन विषयमा अध्ययन हुन्छ, यहाँबाट नै सुरुवात गरौँ। धन्यवाद न्युज नेपाललाई। सर्वप्रथम हाम्रो कलेजको विषयमा केही कुरा राख्ने अवसर प्रदान गरिदिनु भयो। गण्डकी बहुप्राविधिक शिक्षालय पोखरा महानगरपालिका र सिटिभिटीको साझेदारीमा सञ्चालित संस्था हो। हामीले 2076 सालबाट विभिन्न ट्रेड कोर्सहरू, एकाडेमिक कोर्सहरू सञ्चालन गर्दै आइरहेका छौँ। यसरी हेर्दा हामीले सुरुवातीको क्रममा 2वटा ट्रेड कोर्सहरू सँगै एकाडेमिक कोर्सहरू सञ्चालन गऱ्यौँ। डिप्लोमा तहको सिभिल इन्जिनियरिङ, त्यस्तै गरी अटोमोबाइल इन्जिनियरिङ हामीले 2076 मा सुरुवाती चरणमा गऱ्यौँ भने त्यसको बिचमा आएर हामीले 2वटा एकाडेमिक कोर्सहरू थप गऱ्यौँ। त्यसमा जियोमेटिक्स इन्जिनियरिङ र वन विज्ञान कार्यक्रम चाहिँ हामीले थप गऱ्यौँ भने यो वर्षबाट हामीले 2वटा स्वास्थ्यका कार्यक्रमहरू, सामान्य चिकित्सा र फार्मेसी कार्यक्रम सञ्चालन गर्न लागिरहेको छौँ। विशेष गरी गण्डकी बहुप्राविधिक शिक्षालय हामीले अलिकति विपन्न सीमान्तकृत वर्गलाई सहयोग हुनको लागि, उनीहरूले पनि पढ्ने अवसर प्राप्त गरून् भन्ने अभिप्रायका साथ पोखरा महानगरपालिका नेतृत्वले सञ्चालन गरेको एक संस्थाको रूपमा मैले चित्रित गर्न चाहन्छु। प्राविधिक शिक्षा लिन शैक्षिक योग्यता कति आवश्यक हुन्छ, अथवा सी दिएपछि जोइन हुन मिल्छ अथवा +2 पछि हो, यसको चाहिँ शैक्षिक योग्यताको के चाहिन्छ? यस्तो छ, प्राविधिक शिक्षा अहिले हामीले सञ्चालन गरेको प्राविधिक शिक्षा 2 खालको छन्। एउटा छोटो अवधिका तालिम कोर्सहरू छन्, त्यसको लागि चाहिँ कुनै तालिमको लागि एसई उत्तीर्ण हुनुपर्ने, कुनै +2 उत्तीर्ण हुनुपर्ने छ भने एकाडेमिक कोर्सहरू जुन हामीले डिप्लोमा तहको पाइरहेको छौँ, यसको लागि भने एसई उत्तीर्ण भए पछाडि 3 वर्षे कोर्स एकाडेमिक कोर्सहरू सञ्चालन हुन्छ र त्यो एकाडेमिक कोर्सतिर जानको लागि चाहिँ हामी एसई उत्तीर्ण हुनुपर्छ भनौँ। अहिले तपाईँको शिक्षालयबाट जति पनि विद्यार्थीहरू अध्ययन गरेर बाहिर निस्किए, उहाँहरू चाहिँ बेरोजगार भएर बस्नुपर्ने अवस्था सृजना छ कि छैन, अथवा केमा संलग्न हुनुहुन्छ? तपाईँहरूले कहीँ कतै यो सर्वे गर्नुभएको छ कि छैन? हाम्रोबाट एकाडेमिक कोर्सको चाहिँ फर्स्ट ब्याच उत्पादन भएर बाहिर गइसकेको छैन। त्यस पछाडि अब तालिम कोर्सका चाहिँ जो मेहनतमा विश्वास गर्नुहुन्छ उहाँहरू चाहिँ बेरोजगार हुनु हुँदैन। एउटा कुरा के हो भने प्राविधिक शिक्षा पढ्ने बित्तिकै ठ्याक्कै जागिर घरमा आइहाल्ने होइन। जसले प्राविधिक शिक्षा अध्ययन गरेको छ उसको लागि जागिरको अवसर प्राप्त हुने, उसले काम गर्न पाउने अवसर प्राप्त हुने भन्ने कुरा चाहिँ हो। यसको लागि उसले सबैभन्दा पहिला आफ्नो मन्त्र चाहिँ आफूले जानेको सिपलाई बाहिर ल्याउनको लागि, सिपमा निखारता ल्याउनको लागि जति मेहनत गर्छ त्यति नै उसको अवसर प्राप्त हुने कुरा हो। त्यसैले गर्दा प्राविधिक शिक्षा पढिएर जागिर पाइहाल्छ होइन, जसले प्राविधिक शिक्षा पढेको छ त्यो प्राविधिक शिक्षालाई सिप दिन्छ। त्यो सिपलाई बाहिर ल्याउनको लागि उसले कति मेहनत गर्छ भन्ने कुराले उसको रोजगारीको विषयसँग चाहिँ जोडिएर आउँछ। अहिले हामी प्राविधिक शिक्षा त लिन्छौँ, तर जति पनि प्रविधिहरू छन् त्यो बाहिर देशबाट हामी बाहिर देशमा छन्, हामीसँग यहाँ छैनन्। जति पनि हामी शिक्षा त लिन्छौँ तर प्रविधि हामीसँग छैन। प्राविधिक शिक्षा लिनु पनि हाम्रो लागि महँगो हो जस्तो लाग्दैन तपाईँलाई? होइन, हामीले प्राविधिक शिक्षाको फिल्ड के हुन्छ भने हामीले सबै टेक्नोलोजी एउटै मान्छेले जान्छ भन्ने छैन। जस्तो यहाँ हामी क्यामेरा युज गरेर यो कार्यक्रम खिचिरहेका छौँ, यो क्यामेरा बनाउन जान्ने एउटा कला उसँग छ भने पनि त्यो एउटा सिप हो।
त्यसले गर्दा कति कुराहरू चाहिँ एग्जामिक कोर्स लिएर त्यो सिप पनि लिने हुन्छ भने कतिपय कुरा छोटो अवधिको तालिम मार्फत पनि त्यो सिप लिएर आफूलाई कुनै न कुनै पेसा व्यवसायसँग जोड्न सक्ने खालको कुरा हुन्छ। तर यसमा कहीँ कतै हामीलाई हाम्रो सिकाइमाको प्रक्रियामा अथवा प्राविधिक शिक्षा महँगो भएको भन्ने कुरा भन्दा पनि हाम्रो सोच चाहिँ अलिकति बाधक हो कि भन्ने म देख्छु। हामी जे गरिरहेका छौँ त्यो कुरा परिवर्तन गर्नको लागि हत्तपत्त हामी तयार हुँदैनौँ। किनभने हामी जन्मिँदाखेरि बच्चा हुँदाखेरि बच्चाले के खान्थ्यो भन्ने कुरा छोड्नुहोस्, त्यसपछि हामीले के देख्यौँ भने बाबाआमाले चाहिँ दाल भात तरकारी खान सिकाउनु भयो। कहिलेकाहीँ हामी 3 दिनसम्म खाना खायौँ अनि फेरि 3 दिन खाना खान छोड्यौँ भने तपाईँलाई सोध्नुहोस् त्यो 3 दिन तपाईँले खाएको कुरा बोल्नुहुन्छ, 3 दिन भयो मैले खाना खाएको छैन भन्नुहुन्छ। त्यो बिचमा तपाईँले भातको सट्टा अरू केही कुरा खाइरहनु भएको छ भने पनि हामीलाई भातको चाहिँ हामीले लागिरहेको हुन्छ। त्यसैले गर्दा हामी जुन बाटोमा हिँडिरहेको छौँ त्यो बाटोबाट फरक धारमा जानको लागि चाहिँ पहिला सोचाइ चाहिँ हामीले बदल्नुपर्छ। भनेको हामी जागिरे मानसिकताबाट बाहिर उम्कनुपर्छ। यसको लागि केही गर्नको लागि अथवा म सिप सिक्छु कुनै काम गर्छु भन्ने भने यहाँ पनि अवसर नभएको भन्ने छैन। जस्तो तपाईँ कुरा गर्नुहोस्, पोखरामा भारतको जति भारतीय नागरिक आउनु भएको छ विरोधको कुरा गर्ने हो भने हामीले सिप सिकेनौँ गरेनौँ अनि फेरि भारतीय कहीँ गएर कपाल काट्नु पर्यो अथवा भारतीय नागरिकले कवाडी सङ्कलन गरे, भारतीय नागरिकले यो गरे भन्ने कुराको विषयमा हामी बहस गर्छौँ। तपाईँ डाटा हेर्नुभयो भने विश्व परिवेशमा नेपाल यो एउटा देश हो जसले भारतको रेमिट्यान्समा चाहिँ 7औं कन्ट्रिब्युसन गर्ने अथवा सहयोग गर्ने देशको रूपमा नेपालले उम्ब्याएको छ। भनेको हामी त गरिब राष्ट्र हो नि, हामी त अविकसित राष्ट्र हो नि। तर विकसित राष्ट्रको रेमिटेन्समा हामीले सहयोग गर्ने देशहरूमध्येको 7औं सूचीमा हामीलाई राखेको छौँ। यो कसरी भयो भन्दा त्यहाँका व्यक्तिले चाहिँ काममा विश्वास गरे, मेहनतमा विश्वास गरे, आफूसँग भएको सिपलाई बाहिर देखाउनको लागि उनीहरूले लाज मानेनन्। हामीलाई चाहिँ लाज लाग्छ, सिप छ देखाउन लाज लाग्छ। अनि हामी सबैले के गर्यौँ, सुविधाको जागिर खोज्यौँ। यसले गर्दाखेरि अलिकति बेरोजगारी चाहिँ देखिएको छ। जति मान्छे रोजगार छन् नि तिनले पूर्ण रोजगार छैन, यिनीहरू अर्धरोजगार भइरहेका छन्। त्यसैले गर्दाखेरि हामीले उत्पादनको कुरा गर्न सकिरहेका छैनौँ, हामी आफ्नो मेन्टेनेन्सको कुरामा पनि हामी चुकिरहेका छौँ। सबैले कुराले गर्दा हामीले यहाँ केही पनि छैन भन्ने कुराको एउटा धारणा चाहिँ स्थापित गरिरहेका छौँ। त्यसले गर्दा जुन हिसाबमा प्राविधिक शिक्षामा राज्यले पोलिसी लिएर आएको छ त्यो पोलिसीलाई कार्यान्वयनको पार्ट पनि राज्य तहबाटै फेल भएको छ भन्ने मलाई लाग्छ। तपाईँले भने जस्तै जति पनि हामी अटोमोबाइलको सेक्टरमा हेरौँ अथवा 4 स्टार 5 स्टार होटलहरूमा प्लम्बिङको काम गर्नेदेखि लिएर 80% भन्दा बढी भारतीय रहेको तथ्याङ्कले पनि देखाउँछ। हामी युवा रोजगारी भनेर चाहिँ भनिराख्दाखेरि त्यो काम गर्नमा चाहिँ थोरै हिचकिचाहट हुने हो, यसले पनि केही कतै असर परेको जस्तो देखिन्छ। अर्को कुरा, सञ्चारले त अहिले विश्वलाई साँघुरो बनाइदिइसकेको छ। हामी यहाँ बसेर अमेरिकामा अस्ट्रेलियामा के भएको छ पल पलको अपडेट लिन सक्ने बेला आएको छ। रोबोटले खाना पस्केर दिने, कपडा धुने जस्ता मेसिन डेभलप भइसकेका छन्। तर हामी अझै पनि आजको समयमा पनि यहाँ बसेर प्रविधि र प्राविधिक शिक्षाका बारेमा कुरा गरिरहेका छौँ। हामी ट्रेडिसनलै छैनौँ, कतै हामी ट्रेडिसनल होइन। तपाईँ जति बेलासम्म मान्छे आफ्नो आर्थिक अथवा अर्थतन्त्रसँग मान्छेको अर्थतन्त्र बलियो हुँदैन नि त्यति बेला मान्छेको जीवनशैली पनि राम्रो भएर जाँदैन। हामी ती प्रविधिहरू ल्याउने चरणमा सोच्यौँ, कुराकानी गऱ्यौँ, तर हामी ट्रेडिसनमा छौँ म स्वीकार छु। तर हामी ट्रेडिसनमै रहेर गर्नुपर्ने काम, नेपाली दाजुभाइले कपाल काट्ने मान्छेहरू स्थापना यहाँ चाहिएको छ नि हामीलाई, होइन र? अटोमोबाइलमा मेकानिकहरू नेपाली नै भइदियो हुन्थ्यो भने हामी चाहिरहेका छौँ नि, त उत्पादन गर्न सकिरहेका छौँ। यो त आजभन्दा 15, 20, 25, 30 वर्ष अगाडि पनि बस उठ्ने कुरा हो नि। हामी तिनै कुरामा गर्न सकिरहेका छैनौँ। आज एउटा नेपाली अस्ट्रेलियामा गएर नेपाली भाइको कपाल काट्ने दोकान चलाउन तयार छ। आज एउटा नेपाली अस्ट्रेलियामा गएर तपाईँको अन्य कुनै जुन नेपालमा उसलाई काम गर्न लाज लागिरहेको छ ती काम गर्न तयार छ। ती सिप सिकेर हामी यहाँ आएर केही किन नगर्ने? त्यो स्किल दिनको लागि राज्यले यति लगानी गरेको छ। राज्यले पूर्ण लगानीमा चाहिँ कपाल काट्ने तालिम दिन्छु भन्छ, राज्यले पूर्ण लगानीमा चाहिँ अटोमोबाइलको तालिम दिन्छु भन्छ, अटो मेकानिकको तालिम दिन्छु भन्छ। यी क्षेत्रहरूमा हामीले टाइम दिन खोजिरहेका छैनौँ। किन दिन खोजिरहेका छैनौँ भने यहाँ अलिक बढी मेहनत गर्नु पर्यो। मेहनत गर्ने कुरामा हामीमा अल्छीपना भइरहेको छ। अनि कम्पेरिजन के हुन्छ भने फेरि हामीले यति सजिलो भइदियो, नेपालमा बसेर एकजना सिप सिक्यो, महिनाको 20-22 हजार कमाइ गर्यो भने ऊ सन्तुष्ट हुँदैन। किनभने समाजले हेर्ने दृष्टिकोण एउटा घेराबन्दीमा ऊ पर्छ। उससँगैको साथी जो बाहिर गएर विदेशमा गएर अलिकति पैसा जम्मा गरिरहेको छ अनि त्यो मासिक 1.5-2 लाख उसले कमाएको देख्छ अनि उसलाई यहाँनिर कम्पेरिजन त्यो दुईटासँग हुन्छ। नेपालमा बसेर काम गरेको मान्छेसँग कम्पेरिजन गरिदिँदैनौँ। अनि त्यस पछाडि उसलाई पनि हुटुरी के हुन्छ, उसलाई पनि नेपालमै बसेर महिनाको 1.5-2 लाख कमाउने हुटुरी चढ्छ। त्यो सम्भव देख्दैन उसले अनि ऊ भन्छ नेपालमा केही पनि छैन, गर्न सक्ने वातावरण नै छैन, गर्नै सकिँदैन भन्छ। र ऊ आफ्नो मेहनतलाई थाँती राखेर चाहिँ यो सिस्टमको पद्धतिको चाहिँ विरोधमा उत्रन
उत्रन लाग्छ। अन्ततगत हुन्छ के भने चाहिँ अनि म सफल भइन भन्ने भयो, ऊ चाहिँ कि विदेश जानु पर्यो साथीको जस्तै गरी रेमिटेन्स पठाउनको लागि, होइन भने चाहिँ ऊ यहीँ बसेर आफ्नो काम गर्नको लागि उसले त्यो वातावरण चाहिँ समुदायले, समाजले, तपाईँले, हामीले, मैले नदिएको हुन सक्छौँ। या हामी सबै दोषी हुन सक्छौँ, किनकि उसले काम गरेको कुरालाई हामीले चाहिँ अर्को कुरासँग कम्पेरिजन गरिदियौँ भनेको जहाँ जे छ त्यही कुरासँग कम्पेरिजन तुलना भइदिनु पर्थ्यो नि, त्यो भइदिएन। त्यसले गर्दा अलिअलि त्यो लेभलको असन्तुष्टि पनि देखिन्छ। त्यसले गर्दा यो कुरा यो हो कि भन्ने पनि लाग्नु चाहिँ स्वाभाविक हो। तर हामी नेपाल एउटा यस्तो देश हो जसले प्रविधिको कुरा गर्नुहुन्छ भने प्रविधिको क्षेत्रमा हामी धेरै नै फड्को मारेका छौँ। तर त्यो प्रविधिको क्षेत्रमा फड्को मारिरहँदाखेरि ती प्रविधिका उत्पादनहरू चाहिँ त्यसको मर्मतको कुराहरू चाहिँ हामी नेपाली आफै गर्न सकेनौँ, अरू कसैमा भर पर्नु पर्यो। जुन प्रविधिको प्रयोग गर्न हामीले जान्यौँ त्यो प्रविधिलाई त्यहाँ त कुनै एउटा सिस्टम सेट गरेको हो नि, त्यहीँबाट सञ्चालित हुने हो नि, त्यो कुरालाई चाहिँ कहीँ कतै सिस्टम रोकियो भने त्यसलाई पुनः सञ्चालन गर्नको लागि चाहिँ हामी तयारी हुन सकेनौँ, तयारी अवस्थामा बस्न सकेनौँ। अनि अर्को कुरा चाहिँ कता कता हामीले नेपाली उत्पादनलाई चाहिँ विश्वास नदिलाएको पनि समाजमा देखिन्छ। सामान्य प्लास्टरको काम गर्नुहोस्, हामी काम गर्दा नेपाली कामदार भन्दा चाहिँ भारतीय कामदार भएर राम्रो भनेर आउँछौँ। किनभने नेपालीले प्लास्टरमा सिप छ, जानेको छ, तर उसले त्यहाँ जति मेहनत गर्नुपर्ने हो त्यो मेहनत उसले दिँदैन। भनेको एउटा काम जानेपछि पुगिहाल्यो भन्छ हामी। त्यही काममा दक्षता ल्याउनको लागि त हरेक क्षण मान्छे घोटिरहनुपर्छ नि, हामी त्यो गर्दैनौँ। एउटा काम जानेपछि मलाई आइहाल्छ, जनरल रूपमा चाहिँ जानेको कुरा, त्यसमा निखारता ल्याउनुपर्छ र दक्षता ल्याउनुपर्छ भन्ने विषय चाहिँ प्रमुख कुरा हो। राज्यले यो विषयमा एउटा तहगत रूपमा तह निर्धारण गरिदिन्थ्यो भने पक्कै पनि यो कुराको ग्याप हट्थ्यो होला। अहिले प्राविधिक शिक्षामा यो टेक्निकल एकाडेमिक कोर्सहरूभन्दा बाहेक चाहिँ जो छोटो अवधिका तालिमहरू छन् त्यो तालिममा स्किल लिएका मान्छेहरूलाई पनि तहगत रूपमा ग्रेडिङ गरिदिनुपर्छ र उनीहरूलाई सर्टिफाइड गर्नुपर्छ भन्ने लेभलको बहस चलिरहेको छ। भनेको कोही मान्छे प्लम्बिङ जानेको छ, प्लम्बिङ भनेको धारा जोड्ने सबैलाई थाहा छ, त्यो धारा जोड्नेमा पनि यति धेरै कुरा हुन्छ। तपाईँ सामान्य रूपमा चाहिँ पाइप मात्र फिटिङ गर्ने लेभल 1 मा उसले सिक्ला, त्यसलाई चाहिँ एउटा तह निर्धारण गरिदिउँ। त्योभन्दा माथिल्लो चाहिँ प्लम्बिङको एक्स्ट्रा कामको लागि उसले सिक्न चाहन्छ, तह 2 को उसलाई सिकाउनु पर्यो, फेरि तह 3 गर्दै जाउँ, तह 4 गर्दै जाउँ। अहिले राज्यले आफ्नो राष्ट्रिय शिक्षा प्रारूपमा नै के कुरा पास गरेको छ भने तपाईँको लेभल 5 अथवा तह 5 पास गरेको कुनै एउटा तालिम लिएको मान्छे, ऊ चाहिँ एकाडेमिक कोर्स पढेको होइन, स्किलमा नै उसले आफ्नो तह 5 चाहिँ स्किल टेस्ट पास गर्यो भने त्यसलाई चाहिँ +2 सरहको मान्यता दिने भनेर भनेको छ। लेभल 6 पास गर्यो भने उसलाई ब्याचलर सरहको दिने, लेभल 7 पास गर्यो भने उसलाई चाहिँ मास्टर सरहको चाहिँ एकाडेमिक समरूपता प्रदान गर्ने भनेर भनेको छ। र लेभल 8 उसले पास गर्छ भने उसलाई पिएचडी सरहको चाहिँ उपाधि दिने भनेर भनेको छ। उसले प्लम्बिङमा चाहिँ त्यसको अन्तिम लेभलसम्म प्लम्बिङका सबै कुरामा उसले निखारता ल्यायो भने प्लम्बिङ क्षेत्रको विज्ञता उही हो नि। उसले यतापट्टि खैर स्नातक गरेको छैन होला, उसले स्नातकोत्तर गरेको छैन होला, तर प्लम्बिङ क्षेत्रका त तहगत रूपमा त ऊ त सबै कुरा जान्ने भयो नि। त्यसले गर्दा यो प्रयोगात्मक ज्ञानको जति बेला जजमेन्ट अथवा टेस्ट हुने कुराको सुरुवात हुन्छ त्यति बेला मान्छेले चाहिँ अनि बल्ल त्यो विश्वास चाहिँ गइरहेको हुन्छ। प्रविधिमा फड्को मारेका देशहरू जस्तै चीन, अमेरिका, क्यानाडाहरूमा चाहिँ रोजगारीको आशा लिएर अर्काको मुलुकमा जानुपर्ने अवस्था छैन, तर हामी चाहिँ अझै पनि रोजगारीको आशा लिएर अर्काको मुलुक चार्दै हिँड्नुपर्ने अवस्था छ। यो पनि एकदम दुःखद। हामीकोमा काम थिएन भने कसरी हामी भारतको अर्थतन्त्रमा 7औं रेमिट्यान्स कन्ट्रिब्युटिङ कन्ट्री बन्यौँ त? हामी कहाँ काम छ, तर हामीलाई गलत कुरा सिकाइएको छ। काममा चाहिँ भेदभाव गर्न सिकाइएको छ। कामको आधारमा हामी भेदभाव गर्न खप्पिन्छौँ। अनि हामीलाई पारिश्रमिक पनि नभएको कि होइन, मेहनत त गर्नु पर्यो नि, कुनै कामको लागि मेहनत त गर्नु पर्यो नि। तपाईँको भने चाहिँ मैले अघि नै भनिहालेँ, आशातीत रूपमा कम्पेरिजन गर्नको लागि आफूसँगै पढेको साथी कोरिया गएर कमाएको कुरा कम्पेरिजन नेपाल बसेर कमाउन सकिँदैन। तर नेपालमा बसेर कम्तीमा दाल भात खान सक्ने अथवा आफ्नो लाइफ स्ट्यान्डर्ड चाहिँ सामान्यतया सामान्य नागरिकको जीवन जिउन सक्ने, कमाइ गर्न सकिने विकल्पहरू छन्। त्यो हुँदैन थियो भने भारतका नागरिकहरू यहाँ आएर चाहिँ उनीहरूको काम गर्ने थलो हुने, जागिर खोज्नको लागि यहाँ आउने ठाउँ बन्ने, अनि नेपालीले चाहिँ जागिर काम नहुने भन्ने हुँदैन थियो होला नि। जुन दिन नेपालीले यी काम आफै गर्न थाल्छन् नि र यो काममा नेपाली निखारता आफ्नो काममा निखारता ल्याउँछन् नि, त्यति बेला यहाँनिर भएका स्थानीयले त्यो काम गर्न थाल्यो भने बाहिर जागिर खोज्न आउने मान्छे त विस्थापित हुनुपर्छ, पर्छ कि पर्दैन? पर्छ। त हामी ती काम गर्न तयार भएनौँ, अनि त्यस पछाडि त अरू मान्छे यहाँ जागिर खोजिरहेको छ, हामी जागिर छैन भनिरहेको छौँ।
यो प्रविधिमा मात्र भर पर्दा एक त मानवीय संवेदना कम हुँदै पनि गएको छ। जस्तै अब बिजुली नहुँदा पठन पाठन बन्द हुने, तेल नहुँदा यातायात ठप्प हुने, यस्ता इन्धन र अरू चिजहरूको आपूर्ति नभएसम्म पनि प्रविधिले हामीलाई सधैँभरि साथ दिन सक्ला त? आपूर्तिको कुरा भन्दा पनि हामी उत्पादनको कुरामा जानुपर्छ। मुख्य कुरा प्राविधिक शिक्षाको मुख्य जोड भनेको मेहनती बनाउने कुरा नै हो। जो मान्छे मेहनत गर्छ, मेहनती मान्छे भोको रहँदैन भन्ने कुरा यसको मुख्य अभिप्राय हो। म संसारमा विशेष गरी दुई खालका मान्छे देख्छु के। अब प्रायले भन्दा यस्तो छ उस्तो छ भनेर फरक फरक भन्ला। मैले तपाईँलाई नै प्रश्न गरेँ भने दुई खालको मान्छे भन्दा महिला पुरुष भन्नु होला। म चाहिँ यो संसारभरि नै दुई खालका मान्छे छन् भन्ने कुरा चाहिँ यो गर्छु। त्यो दुई खालका मान्छे कस्तो हो भने, एक खालका मान्छे आफ्नो घाँटीभन्दा तल मात्र ख्याल गर्छन्। भनेको उनीहरूले घाँटीभन्दा तल तपाईँको क्युन कपडा लगाउँदा राम्रो देखिन्छ, पेटले के खाँदाखेरि चाहिँ आनन्द मान्छ होइन, तपाईँ खुट्टामा कस्तो जुत्ता लाउँदा ठिक हुन्छ अथवा कस्ता गरगहना लाउँदा ठिक हुन्छ, यस्तै कुराहरूमा रुमलिरहन्छन्। यी खालका मान्छेहरू एक खालका मान्छे छन् जुन संसारभरिकै डाटामा 95% त्यो लेभलका छन्। र बाँकी 5% जति मान्छे घाँटीभन्दा माथि ख्याल गर्छन्। घाँटीभन्दा माथि अलिक कम मेहनत गरे हुन्छ। भनेको घाँटीभन्दा माथि ख्याल गर्ने मान्छेले मैले कुन कुरा पढ्दाखेरि, कुन कुरा सिक्दाखेरि मेरो मस्तिष्क राम्रो हुन्छ, मैले कुन कुरा खाँदाखेरि मेरो मस्तिष्कले चाहिँ सही कुरा सिक्न सक्छ भन्ने कुराको विषयमा ख्याल गर्छन्। त्यसैले गर्दा यो दुई खालका मान्छेहरूमध्ये ती 5% मान्छेले चाहिँ 95% मान्छेलाई शासन गरिरहेको विश्वको यथार्थ हो। नेपालको कन्टेक्स्टमा भइदियो के भने पोलिसी बनाउने मान्छेहरू चाहिँ अध्ययन नगर्ने अथवा रिसर्च ओरिएन्टेड नभइदिएको कारणले गर्दाखेरि हामी सनकको भरमा नीति ल्याइदिन्छौँ। कसैलाई ठिक लाग्यो यो गर्दा ठिक हुन्छ भनेको आधारमा हामी ल्याइदिन्छौँ। यसको परिणाम के भयो भने हामी ट्रेडिङमा सफल भयौँ, अरूको कुरा प्रयोग गर्ने कुरामा हामी सफल भयौँ, तर हामी आफै बनाउने कुरामा सफल भएनौँ। किनभने अर्काले ठिक्क पार्दै कुरा ल्याएर वितरण गर्न, त्यसलाई प्रयोग गर्न त सजिलो थियो नि, तर आफैले बनाउने कुरामा हामीले कल्पना पनि गरेनौँ, सोच्दा पनि सोचेनौँ। अनि हामीसँग भएन। जब तपाईँसँग छैन, हिजो थियो नि, हिजोको टाइममा हामी कहाँ धेरै उद्योगहरू सञ्चालन थिए, आज ती उद्योगहरू बन्द भए। धेरै प्राविधिकहरू त्यहाँनिर खपत भएका थिए। नेपालमै तिनै प्राविधिकहरू चाहिँ काम गरिरहेका थिए। हिजो 30 सालको पिरियडमा नेपालमा प्राविधिक उत्पादन नभएका हुन् र थिए नि, तर अहिले आएर ती सबै उद्योगहरू बन्द भइदिए। भनेको उत्पादन हुँदाखेरि नै अनि मान्छेले चाहिँ पाउने आर्थिक अर्थतन्त्रदेखि लिएर सबै कुरा जोडेर जाने होला। जब तपाईँ अर्काको भर पर्नुहुन्छ त्यसपछि त हामी सबै कुरामा फेल हुन्छौँ। तपाईँलाई म अर्को एउटा उदाहरण पनि भन्छु। यो एकपटक एउटा राजाको घरमा चाहिँ दुईजना जोगीहरू हरेक दिन बिहान गएर अलग स्लोगन लगाएर हिँड्ने गर्दा रहेछन्। एउटा जोगीले चाहिँ के भन्दो रहेछ भने जसलाई राजाको भर उसलाई के को डर भन्दो रहेछ। अर्को जोगीले के भन्दो रहेछ भने जसलाई आफ्नै छ भर उसलाई राजाको के डर भन्दो रहेछ। हरेक दिन बिहान उनीहरू गए र त्यही अलग स्लोगन लगाउँदै उनीहरू चाहिँ माग्न सुरु गर्थे। राजाले यो कुरा सुन्दाखेरि अचम्म पनि लाग्यो। एउटा व्यक्ति जसले उसको प्रशंसा गरेको छ राजा खुसी भए, अर्को व्यक्ति जसले राजाको त प्रशंसा गरेन, उसले आफ्नो भर गर्नुपर्छ भनेर भन्यो, त्यो कुराको त उसलाई यो लाग्यो। राजाले बोलाए, कुराकानी गरे, दुवैसँग कुराकानी गर्दाखेरि आफ्नो तर्क दिए। राजा चाहिँ अब चित्त बुझाएनन्। अनि राजाले के गरे भने जुन चाहिँ भिक्षुकले चाहिँ राजाको पक्षमा स्लोगन लगाएको थियो, जसलाई राजाको भर उसलाई के को डर भनेको थियो, उसलाई चाहिँ हिँड्ने बेलामा एउटा कुबिन्डोभित्र सिक्का राखेर, सानो पाल पारे सिक्का राखेर चाहिँ दिए, यो तिमीलाई गर्मी छ खाऊ भनेर। अनि आफ्नो मन्त्रीलाई पनि भने उनीहरूलाई 21 दिनपछि फेरि राजदरबार बोलाउनु। तर हरेक दिन गएर त्यो जोगी जसले चाहिँ आफ्नो प्रशंसा गरेको छ उसलाई चाहिँ एउटा कुबिन्डो दिनु र कुबिन्डोभित्र सिक्का हालिदिनु भनेर चाहिँ राजाले भने। त्यही क्रम चलिरह्यो। त्यो क्रम चल्दाखेरि 21 दिनसम्म चाहिँ अब त्यो जुन त्यो राजाको विश्वास गरेको छ त्यो मान्छे चाहिँ अलिकति उसँग द्रव्य हुन्छ भन्ने राजाले विश्वास गरेको थियो, उनले दिइरहेका थिए नि त, त्यो कुरा प्रमाणित गराउँथ्यो राजालाई। तर त्यहाँ के भइदियो भने जसले राजाको भर भने उसले चाहिँ कुबिन्डो पाइसके पछाडि कुबिन्डो लगेर फलफुल पसलमा बेचिदियो। अनि त्यो कुबिन्डो बेचेर अरू आफूलाई खान मन लागेको फलफुलदेखि अरू के खाने हो अरू फलहरू उसले किनेर चाहिँ लगेर खाने गर्यो। 21 दिनसम्म उसले त्यही गर्यो। दोस्रोवाला भिक्षुकले के गर्यो भने त्यो दिनभरि काम गर्यो र त्यही पसलमा आएर चाहिँ फलफुल किन्न गयो। अनि पसलेकोमा अलिकति थोरै मिलाएर दिनुहोस् भन्दाखेरि त्यो ऐकोवाला कुबिन्डोमा त थोरै पाल पारेको थियो नि सिक्का घुसाउनको लागि, त्यसले गर्दा त्यो चाहिँ अब कसैले लगेन, हेर्ने छोड्ने भयो। यो चाहिँ थोरै सस्तोमा दिन्छु भने उसले 21 दिनसम्मै त्यही कुबिन्डो लिएर गयो। 21 दिन राजाकोमा बोलाउँदाखेरि चाहिँ जुन मान्छेले आफैलाई विश्वास गरिरहेको थियो नि उसँग 21वटा सिक्का थियो, जसले राजाको भर गरिरहेको थियो नि
उसँग चाहिँ एउटा पनि सिक्का थिएन। राजाले सोधे, कुरा त सबै बताए, अनि बल्ल राजाले भने तिम्रो ठिक भनेको रहेछौ, जसले आफ्नै भर गर्छ त्यो मान्छे कहिले पनि असफल हुँदैन। यदि अघिल्लो भिक्षुकले चाहिँ आफूले भनेको कुरामा चाहिँ जसलाई राजाको भर उसलाई के को डर भनेको मान्छेले मेरो कुरामा विश्वास गरिदिएको भए ल र आफूले मात्रै प्रयोग गरेको उसँग 21वटा सिक्का हुन्थ्यो नि, त्यो भयो। तिमीले आफूले काम गर्यौ, गयौ, किन्यौ, ल्यायौ, होइन, तिमीसँग सिक्का भयो। त्यसैले गर्दा राजाले त्यस पछाडि यो दोस्रोवाला भिक्षुकको कुरा ठिक रहेछ भनेर भनेका थिए अरे। मैले यो किन जोडेको भने जबसम्म तपाईँ पढ्ने कुरामा आफ्नै इच्छाले मैले यो पढे पछाडि यहाँ पुग्न सक्छु भन्ने कुराको निर्क्योल गरेर आफ्नो विश्वास गरेर विषय चयन गर्नुहुन्छ, त्यति बेला तपाईँ बेरोजगार बन्नु पर्दैन। मेरो समाज, हाम्रो समाज एससी पास भए पछाडि ग्रेडको आधारमा हेरेर यो 3.5 भन्दा माथि आएको मान्छे म्यानेजमेन्ट पढ्ने हुँदैन, अरू विषय पढ्ने हुँदैन, साइन्स नै पढ्नुपर्छ भनेर बाध्य बनाउँछ। अभिभावकले हेर्ने पनि अङ्क नै त भयो। एकदमै हाम्रो तुलना नै के भयो भने कति कुरा सम्झन सक्छ भन्ने कुराको आधारमा चाहिँ मूल्याङ्कन भइदियो। तपाईँ घोक्न सक्नु भएन, सम्झन सक्नु भएन, कुनै काम गर्न सक्नुहुन्छ, तपाईँसँग फरक क्षमता छ भने त्यो क्षमताको पनि अब मूल्याङ्कन हुनुपर्छ भन्ने हो प्राविधिक शिक्षाको कुरा चाहिँ। यो एकाडेमिक लाइन र यताको यो जनरल एजुकेसनको लाइन र टेक्निकल एजुकेसनलाई मिलाउन नसक्दाखेरि चाहिँ अलिअलि ग्याप चाहिँ देखिएको छ, किनभने फुल्ली टेक्निकल जान सकिएको छैन। तर अब राज्यको मिसन भनेको चाहिँ फुल्ली टेक्निकल हुनुपर्छ भन्ने कुरा नै हो। भनेको कोही मान्छे म काम गर्छु, सिक्छु, सिप लिएर चाहिँ म आफूलाई टेस्ट गर्दै भने राज्यले गरिदिनु पऱ्यो नि हो। यसको लागि चाहिँ शिक्षाको प्रारूप त्यो बन्नुपर्छ र यो प्रारूप बन्दाखेरि चाहिँ नेपाल उत्पादनसँग जोडिन सक्छ, हामी आपूर्तिमा भर पर्नु पर्दैन। किनकि जब मान्छेले चाहिँ आफ्नो काममा सम्मान पाउँछ नि त्यति बेला मान्छे काम गर्न तयार हुन्छ। तपाईँले गरेको कामलाई चाहिँ समाजले जुन दिन सम्मान गर्छ त्यो दिन चाहिँ मान्छे काम गर्न तयार हुने हो। र जो मान्छे उत्पादनसँग जोडिन्छ त्यो मान्छेलाई समाजले जुन दिनसम्म सम्मान गर्न सक्दैन त्यो दिनसम्म देश विकासको कुरा गर्नु अथवा समाज विकासको कुरा गर्नु यो चाहिँ निरर्थक हुन्छ। यसै सन्दर्भमा अहिले हाम्रा जति पनि विद्यालय महाविद्यालयहरू छन् यिनीहरूले चाहिँ एक प्रकारको शैक्षिक बेरोजगार उत्पादन गर्ने कारखाना हुन् भन्न मिल्छ कि मिल्दैन, के भन्नुहुन्छ? अब यस्तो छ, प्राय गरी जुन मकसदले ग्रेड दिने सर्टिफिकेट दिनको लागि अध्ययन अध्यापन गराइएको छ त्यो उहाँहरूको मकसद चाहिँ पुरा भयो। किनभने 3 वर्ष जनरल 4 वर्ष जनरल एजुकेसन दिएर उसलाई स्नातकको उपाधि दिने कुरामा त शिक्षालय यता कलेजहरू अथवा विश्वविद्यालयहरू सफल भए नि। त्यही कुराको सिको चाहिँ के भयो भने यतापट्टि टेक्निकल एजुकेसनमा पनि नभएको होइन, भएको देखिन्छ। 3 वर्ष पढाउने, उसले सिप कति सिक्यो, स्किल कति सिक्यो भन्ने कुरामा फोकस नगर्ने, सर्टिफिकेट दिने, ऊ बजारमा गएर के हुन्छ भन्ने कुरामा त्यसमा भर नगर्ने भन्ने छ। अब अहिले हामीले चाहिँ यही कुरा चिर्न के गर्नुपर्छ भनेको छौँ भने हाम्रो फर्स्ट ब्याच उत्पादन भएर बाहिर जाँदाखेरि चाहिँ अटोमोबाइलका विद्यार्थीहरू तपाईँको विभिन्न फ्याक्ट्रीहरूमा अथवा अटोमोबाइलका चाहिँ वर्कसपहरूमा उनीहरूलाई हामीले 6 महिना चाहिँ पैसा दिएरै उनीहरूलाई चाहिँ पेड इन्टर्नसिपमा पठाउँदैछौँ। महानगरपालिकाले आफ्नो नीतिमा पनि यो कुरा बोलेको छ। सिभिल इन्जिनियरिङका विद्यार्थीहरूलाई हामीले 4 देखि 6 महिना चाहिँ वडा कार्यालयहरूमा अथवा विभिन्न सिभिल इन्जिनियरिङको काम हुने खालका परियोजनाहरूमा चाहिँ उनीहरूलाई पेड इन्टर्नसिपमै पठाउँदैछौँ। भनेको कम्तीमा चाहिँ पढेको कुरा फिल्डमा चाहिँ कार्यान्वयन गरोस् र सिपमा निखारता ल्याओस् भन्ने कुरा गरिरहेको छौँ। टेक्निकल एजुकेसनमा पनि उसले सिपमा निखारता ल्याएन, मेहनत गरेन भने चाहिँ अन्तिममा हुने त्यही नै हो, सर्टिफिकेट हुन्छ उसँग, हातमा सिप हुँदैन। तपाईँ लेखेर राख्नुहोस्, जुन मान्छेसँग सर्टिफिकेट छ र हातमा सिप छ उसले आत्मसम्मान पनि पाउँछ र रोजगार पनि। अहिले जुन तपाईँको शिक्षालयबाट उत्पादन गरेका जति पनि विद्यार्थी भनौँ मार्केटमा कतिको छन्? हाम्रो छोटो अवधिका तालिमका छन्। तालिमका भएकाहरू जो हामी कहाँ तालिम लिनुभएको छ त्यसमा हामीले 90% चाहिँ विभिन्न हामी थोरै तालिम दिइरहेका छौँ, तर तालिम दिएका विद्यार्थीहरूलाई कहीँ न कहीँ सेटल गर्ने तरिकाले मात्रै हामीले तालिम दिइरहेका छौँ। समाजलाई आवश्यक खालको तालिमको पाठ्यक्रम हामीले तयार गरिरहेका छौँ। तपाईँलाई भनौँ, हिजो हामीकोमा बाजा बजाउने मान्छेहरू छ्यापछ्याप्ती पाइन्थे, अहिले बाजा बजाउने सिप भएका मान्छे पनि भएनन्। अहिले बाजा बजाउनको लागि पनि हामी आयातित उसमा चाहिँ प्रयोग गर्नुपर्ने उसमा गइसकेका छौँ। त्यसैले गर्दा त्यो स्किललाई चाहिँ किन उजागर नगर्ने, यस्ता खालका स्किलहरू जो हिजो चलिरहेका थिए आज ती स्किलहरू हराउँदै गइरहेका त्यसलाई उजागर गर्नुपर्छ भनेर हामीले 27 दिनको बाजा बजाउने तालिमको पाठ्यक्रम तयार गरेर अहिले पोखरा महानगरपालिकाले 3 स्थानमा चाहिँ बाजा बजाउने तालिम दिइरहेको छ। भनेको 3वटा ग्रुप चाहिँ पोखराभित्रकै बाजा बजाउने ग्रुप चाहिँ बनिरहेको छ। भनेपछि उहाँहरूको एउटा वाद्यवादनमा जोडिएर उहाँहरू चाहिँ एउटा काममा रहन सक्नुहुन्छ भन्ने हिसाबले यस्तै विषयहरू सुन चाँदीको गहना बनाउने विषयको पाठ्यक्रम तयार थियो, तालिम सञ्चालन थिएन। अब हामी भन्छौँ सुन चाँदीको गहना बनाउने मान्छेहरू सबै बङ्गाली छन्,
90% चाहिँ बङ्गलादेशबाट आएका व्यक्तिहरू यहाँ काम गरिरहेका छन्, जसले सुन चाँदीका गहनाहरू निर्माण गरिरहेका छन्। नेपालमा खपत हुने गहनाहरू बनाउने व्यक्ति चाहिँ नेपाली छैनन्, भनेको नेपालीसँग कम छन्, नभएका होइनन्, कम छन्। अर्को मान्छे सिक्न चाहँदैन, सिक्न चाहँदाखेरि पनि त्यहाँ जति धैर्यता चाहिने हो, जति मेहनत गर्नु पर्यो त्यो लेभलको मेहनत गर्दैन। अनि मेहनत नगरिकन हामी फल खोजिरहेका छौँ। तत्काल चाहिएको छ, हामीलाई आजै चाहिएको छ, अहिले चाहिएको छ, त्यो चाहिँ सम्भव छैन। त्यसैले गर्दा हामीले सुन चाँदीको गहना बनाउने तालिम पनि सुरु गऱ्यौँ हैन। यो जुन समाजलाई आवश्यकता छ ती खालका कोर्सहरू बनाएर ती खालका तालिम दिँदाखेरि पक्कै पनि व्यक्ति बेरोजगार चाहिँ बस्दैन। अब हिजो ट्रेन्डिङमा जे चलिरहेका छन् तिनै तालिमहरू चलाउने, हिजो ट्रेन्डिङमा जुन कार्यक्रम चलिरहेका छन् गर्न सजिलो त्यही हुन्छ नि। भनेकोलाई प्रशिक्षक पाइन्छ, पाठ्यक्रम तयारी हुन्छ, सिक्ने मान्छे पनि तयारी भएर आइदिइहाल्छ, नयाँ कुरा के हो भन्ने लाग्छ हामीलाई हैन। त्यसले गर्दा त्यो त पाइने भयो नि। त्यसले गर्दा ती खालको कुराहरू गऱ्यौँ भने त पक्कै पनि बेरोजगारीको सङ्ख्या उही नै रहन्छ। तर जुन हामीलाई आवश्यकता छ बजारको माग अनुसारको हामीले प्राविधिक उत्पादन गर्ने लक्ष्य लियौँ भने त्यसमा बेरोजगार रहनु पर्दैन। जस्तो अटोमोबाइलमा हामीले 40 जनालाई विभिन्न फर्महरूमा रोजगार दिने भनेर एग्रिमेन्ट गरेका छौँ, तर हामीसँग अहिले पढ्दै गरेको विद्यार्थी जम्मा 30 जना हुनुहुन्छ। भनेको उहाँहरू पास गरेपछि सबैले जागिर पाउने म भन्दिनँ। जसले आफूलाई चाहिँ प्राविधिक क्षमतामा अथवा प्राविधिक सिपमा आफूलाई दक्ष बनाउन सक्नुभयो र जसले मेहनत गरेर ती कुराहरू चाहिँ एकाडेमिक कोर्स सँगसँगै यतापट्टि स्किल पनि लिएर जान सक्नुभयो, ती व्यक्तिहरू 30 जना मध्येबाट जसले त्यो मेहनतको तह उहाँहरू देखाउन सक्नुहुन्छ उहाँहरू चाहिँ पक्कै पनि रोजगारमा जोडिनुहुन्छ। अब म पढेको मलाई जागिर चाहिन्छ भन्ने हिसाबले त टक्क पाइने कुरा भएन। त्यसले गर्दा पढ्नु पनि पर्यो, सँगसँगै आफ्नो सिप पनि थोरै डेभलपमेन्ट गर्दै जानु पर्यो। यसो हुँदाखेरि बेरोजगार चाहिँ बस्नु पर्दैन। अहिलेको शिक्षा प्रणाली हेर्ने हो भने सिद्धान्त रटेर गाइडका पाना घोकेर जति पनि अङ्क उत्तीर्ण गर्नु मात्र छ, न कि भने जस्तो सिप सिक्नु। के अब हाम्रो देशको शिक्षा नीति सुधार्नु पर्ने आवश्यक हो? राज्यले शिक्षा प्रारूप परिवर्तन गरेको छ, त्यो प्रारूपलाई कार्यान्वयन गरिदिनुपर्छ। भनेको यतापट्टि एकाडेमिक कोर्स र टेक्निकल कोर्सको फरक पाटोमा जानुपर्छ। मैले त भन्दै आइरहेको छु 3 वर्ष डिप्लोमा पढेका विद्यार्थीहरू, 3 वर्ष डिप्लोमा पढेका विद्यार्थीहरूलाई त्यो पनि सर्टेन क्रेडिटको आधारमा 3 वर्षमा 1 वर्ष उसको प्रयोगात्मक फिल्डमै हुनुपर्छ भनेर भन्नुपर्छ। तपाईँले पढेको कुरालाई फिल्डमा गएर काम गर्न पाउनुभयो भने पक्कै पनि त्यति बेला आफ्नो सिपमा त निखार त ल्याउनुहुन्छ नि। पढ्ने बेलामै हो कि मान्छेले थोरै मेहनत गर्ने भनेको चाहिँ पढाइ सकिसकेपछि यो सकिहाल्यो अब सजिलो खोजौँ भन्ने त हुन्छ नि। त्यो कुरा चाहिँ पढाइ सँगसँगै लगेर त्यसलाई ग्रेडिङ गरिदिनुपर्छ भन्ने कुरा म आइरहेको छु। जो मान्छे एसई दियो अथवा त्यसपछि उसले पढ्न छोड्यो तर उसले कुनै एउटा स्किलमा चाहिँ आफूलाई दक्ष बनाउँदै गयो, उसलाई पनि ग्रेडिङ गरिदिनु पर्यो नि। उसले चाहिँ लेभल 3 जान्दाखेरि त्यो लेभल 3 र यतापट्टिको +2 अथवा लेभल 4 र यताको +2 चाहिँ इक्विभ्यालेन्ट हो भनेर राज्यले बोलिदिनु पर्यो नि। किनकि त्यो विषयको लागि चाहिँ ऊ दक्ष नै हो कि त्यो विषयमा उसले जानेको कुरा चाहिँ यतापट्टि आएर चाहिँ ब्याचलर भएको मान्छेले पनि जानेको हुँदैन। प्लम्बिङ भन्ने विषयमा चाहिँ ब्याचलरमा प्लम्बिङ पढ्यो, यतापट्टि थ्योरिटिकल पढिरहेको हुन्छ। फिल्डमा 4 वर्ष काम गरेको मान्छेले त 4 वर्ष चाहिँ प्लम्बिङको थ्योरी पढेको मान्छेको बिचको नलेजको बिच ग्याप चाहिँ फरक हुन्छ। फिल्डमा गएर धारा जोड भन्यो भने यतापट्टि 4 वर्ष प्लम्बिङ पढेको मान्छेले नसक्न पनि सक्छ, अथवा जोड्न त जोड्छ, कहीँ कतै पानी लिकेज पनि हुनसक्छ। यतापट्टि चाहिँ फिल्डमा 4 वर्ष काम गरेको मान्छेसँग के गर्दाखेरि त्यो लिकेज रोक्न सकिन्छ भन्ने कुराको पनि स्किल उसँग भइसकेको हुन्छ कि भनेको जनरल व्यावहारिक नलेज पनि उसँग भइसकेको हुन्छ। त्यसैले गर्दा अब उसलाई पनि सर्टिफाइड गरिदियो भने अनि तुलनात्मक रूपमा उसले के गर्छ, मैले यतापट्टि एकाडेमिक कोर्स नपढे पनि टेक्निकल कोर्समा त म अव्वल भएँ नि, राज्यले इक्जाम लिइदिनु पर्यो। उसको मूल्याङ्कन गर्नको लागि कुन सिप उसले जान्यो भने चाहिँ त्यो त पास गर्ने इक्जाम लिइदिने परिपाटी बसालिदिनु पर्यो र इक्विभ्यालेन्स दिइदिनु पर्यो। त्यो भएपछि अनि मान्छे के हुन्छ, जब आफूले जानेको कामको चाहिँ सम्मान पाउँछ नि मान्छेले, आफूले गइरहेको काममा चाहिँ उसले कतैबाट प्रशंसा पाउँछ नि, त्यो काम थप मजासँग गर्न मन लाग्छ। जब त्यही काम गरिरहेको छ अनि मान्छेले चाहिँ अर्को जनरल ऊभन्दा त्यो विषय ज्ञानै नभएको मान्छेले पनि उसलाई चाहिँ होच्याउने प्रवृत्ति रहन्छ नि, उसलाई कता कता चाहिँ मैले गलत गरिरहेको रहेछु कि मैले यो काम नगर्नुपर्ने रहेछ कि भन्ने हुन्छ। त्यसले गर्दा अर्को मान्छे त्यो पेसामा जान चाहिँ तयार हुँदैन, किनकि उसलाई कसरी हेरिरहेको छ भन्ने कुराले चाहिँ मान्छे अनि के गर्ने भन्ने कुरा निर्धारित गर्छ भन्ने लाग्छ मलाई। जति पनि अभिभावकहरूले आफ्नो विद्यार्थीहरूलाई एक प्रकारको डक्टर इन्जिनियरै पढाऊ भन्नुहुन्छ, त्यस्ता अभिभावकहरू र विद्यार्थीको पनि यसमा चाहिँ कस्तो भूमिका रहन्छ र यो प्राविधिक शिक्षा पढेर पनि मार्केटमा चाहिँ के बन्न सकिन्छ, के गर्न सकिन्छ, यसको स्कोप के छ त्यस बारेमा थोरै बताइदिनुहोस्। प्राविधिक शिक्षामा प्राविधिक सिपका पार्ट चाहिँ धेरै छन्। मैले धेरै यो कार्यक्रममा अलि बढी फोकस नै गरेँ। प्राविधिक शिक्षा भनेको मेहनती शिक्षा हो, यसले विशेष गरी विद्यार्थीलाई मेहनत गर्न सिकाउने पाठ हो। अब जो मान्छे मेहनत गर्दैन त्यसले केही पनि सिक्दैन, यो प्रश्न छ।
अब डक्टर इन्जिनियरको पार्टमा पनि तपाईँ हामी दुईटा पार्ट सँगसँगै हुन्छ के। यतापट्टि तपाईलाई हामी बुझिरहेको नर्सिङको कुरा गरौँ, स्टाफ नर्स पढ्ने विद्यार्थीहरू एउटा लेभल हुन्छन्, अर्को +2 साइन्स पढेर चाहिँ बीएससी नर्सिङ गर्ने अर्को विद्यार्थी हुन्छन्। यो स्टाफ नर्स पढेका विद्यार्थीहरूले चाहिँ बीएन गर्छन्, यता बीएससी नर्सिङ 2 वर्ष +2 साइन्स पढेकाले बीएससी नर्सिङ पढ्छन्। यो दुईटै मेन पावरको फरक फरक ठाउँमा काम छ के। हस्पिटलमा काम गर्नु पर्यो भने स्टाफ नर्सको र यता बीएससी नर्सिङको भ्यालु लगभग उही नै हो, किन उनीहरूले पढेको भनेको 3 वर्ष, यता फर्स्ट इयर चाहिँ जनरल साइन्स हुन्छ 3 वर्ष भन्ने बुझिन्छ। हस्पिटलको हिसाबले हेर्ने हो भने बीएन गरेको मान्छे थप जानेको हो अथवा उसले केही कुरा बढी जानेको छ भन्न सकिन्छ। तर एकाडेमिक लाइनको कुरा गर्ने हो भने बीएससी नर्सिङवाला विद्यार्थीले अलिकति बढी जानेको छ भन्ने बुझिन्छ के। त्यसले गर्दा यो कुराको ग्याप जब राज्यले प्रष्ट देखाइदिँदैन नि, इन्जिनियरिङमा पनि डिप्लोमा 3 वर्ष चाहिँ ओभरसियर पढेको विद्यार्थी र +2 साइन्स पढेर 4 वर्ष इन्जिनियरिङ पढेको विद्यार्थीको बिचमा चाहिँ फिल्डको नलेज चाहिँ ओभरसियरसँग जे हुन्छ नि यता बीई पढेको स्टुडेन्टसँग हुँदैन। तर एकाडेमिक कोर्सको नलेजको विषयमा जुन बीई पढेको विद्यार्थीसँग हुन्छ नि त्यो चाहिँ यतापट्टि ओभरसियर पढेको बच्चासँग हुँदैन। अब राज्यले कम्पेरिजन के गरिदिन्छ, भोलि प्रतिस्पर्धा गर्नुपर्दा कतै ओभरसियरको प्रतिस्पर्धा गर्नु पर्यो भने एकाडेमिक कोर्सको विषयमा लिएर आएर चाहिँ यतापट्टि ओभरसियरले दिने इक्जाम र उता बीई पढेको मान्छेले आएर दिने इक्जामको पाठ्यक्रम एउटै हुन्छ। अनि सफलताको रेट हेर्दाखेरि त बीई पढेको मान्छे एकाडेमिक कोर्समा त खारिएको छ नि, अनि उसको सफलता बढी देखिन्छ। अनि यो चाहिँ ठिक भएन भनेर हामी हतोत्साहित गरिदिन्छौँ र त्यो पाटोलाई नै स्किप गराउन खोज्छौँ हैन। त्यसले गर्दाखेरि महत्त्व आफ्नो आफ्नै ठाउँमा छ, त्यसलाई कसरी बुझाइने भन्ने कुरा चाहिँ प्रमुख हुन्छ। हामी अन्तिममा पनि आएको छौँ। अन्तिममा चाहिँ एक प्रकारको व्यक्तिगत प्रश्न मलाई गर्न मन लाग्यो। तपाईलाई चाहिँ सेवा सुविधा तपाईको व्यक्तिगत प्रयोगको लागि सेवा सुविधा दिएको थियो, तर तपाईले शिक्षालय विद्यालयलाई चाहिँ बसको आवश्यकता पर्छ भनेर चाहिँ आफ्नो सेवा सुविधा नलिकन बसको व्यवस्था गर्नुभयो। किन आफूले सुविधा प्रयोग गर्नु भएन? यो नसजिएको प्रश्न गर्नुभयो। मुख्य कुरा त पहिलो मेरो केन्द्र भनेको विद्यार्थी हो। म त्यहाँ गइसके पछाडि म त्यहाँ जानुभन्दा अगाडि फरक फिल्डमा थिएँ। फरक फिल्डमा हुँदा म त्यही अनुसार आफ्नो जिम्मेवारीमा चाहिँ कटिबद्ध हुनुपर्थ्यो। जब म शिक्षालयमा प्रमुख भएर गएँ, म शिक्षालय प्रमुख हो। त्यहाँभन्दा मेरा अगाडिका जिम्मेवारीहरू गौड हुन्, किनकि म अहिले जतिन्जेलसम्म काम गर्छु त्यतिन्जेलसम्म म त्यो शिक्षालयको लागि र त्यहाँ भएका विद्यार्थीको भविष्यको लागि सोच्नुपर्छ भन्ने विषयले चाहिँ मैले सोच गरेँ। हामीले भन्सार छुटमा बस ल्याउन खोजिरहेका थियौँ। शिक्षा मन्त्रालयले महानगरपालिकाले चलाएको संस्थालाई चाहिँ सरकारी भनेर सम्बोधन गर्न केही समय हिचकिचाट गर्यो र हामीले चाहिँ भन्सार छुटको चिठी पाएनौँ। पोखरा महानगरपालिकाले बस ल्याउनको लागि ठेक्का गरेको थियो, तर हामीले भन्सार छुटको चिठी पाएनौँ। त्यो प्रक्रियाबाट बस नआउने कन्फर्म भइसक्यो। त्यो भइसके पछाडि यता पनि निर्देशकलाई गाडी किन्ने भनेर त्यहाँ पात्र निर्देशक भनेको एउटा ऊ मात्र हो, अविच्छिन्न उत्तराधिकारी मात्र हो। आज म छु, भोलि अर्को पात्र होला। त्यो पदको लागि चाहिँ प्रयोग गर्नको लागि आवश्यक हुन्छ भने गाडी किन्ने भनेर ठेक्का गरेको थियो। त्यो ठेक्का चाहिँ यता बस नआइसके पछाडि त्यसलाई तोडेर पहिला बच्चाले प्रयोग गर्न पाए पछाडि उनीहरूको सुविधामा पहिला ख्याल गरेपछि बल्ल हामीले चाहिँ सुविधा लिनुपर्छ भन्ने मेरो दिमागमा आएर चाहिँ त्यसलाई पनि क्यान्सल गरौँ भन्ने भएर अनि बस किनिएको हो। र यी सबै कुरा चाहिँ के को लागि थियो भने अहिले हाम्रो नतिजा हेर्ने हो भने सिभिल इन्जिनियरिङमा हामी नेपाल टप गइरहेको छौँ। 92% हाम्रो कलेजको बाहिर ल्याइरहेको छन् हैन। तपाईँ अटोमोबाइलको हिस्ट्रीमा नै 90.5 गण्डकी बहुप्राविधिक शिक्षालयमा अध्ययन गरेको विद्यार्थीले ल्याइरहेको छ। यो नेपालभरिकै उत्कृष्ट अङ्क हो। मैले यो कुरा किन भनिरहेको छु भने हामी आफूमा केन्द्रित रहने हो भने त्यो नतिजा प्राप्त गर्न सकिँदैन। त्यसैले गर्दा विद्यार्थीको भविष्यको लागि र विद्यार्थीको सुविधामा पनि हामीले कमी गर्न नदिने, तर उनीहरूको अध्ययनको कुरामा पनि सँगसँगै लैजानुपर्छ भन्ने विषयमा लागिरहेको छौँ। त्यसैको लागि मैले चाहिँ त्यो ठिक हो भन्ने लागेर त्यो समय त्यो निर्णय गरेँ। हस्, यहाँलाई व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर कुराकानी गर्ने अवसर दिनुभयो, यहाँलाई त्यसको लागि धेरै धेरै धन्यवाद। प्रमुख त हाम्रो कुरा राखिदिनको लागि यो फोरम उपलब्ध गराउनु भयो यहाँलाई र यहाँको टेलिभिजनलाई विशेष धन्यवाद। र जो यो कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूलाई पनि मेरो अनुरोध चाहिँ के छ भने आफ्ना बाबु नानीहरूलाई मेहनतमा विश्वास गर्नुहोस्। उनीहरूको विश्वास, उनीहरूको क्षमताको विश्वास चाहिँ उनीहरूलाई देखाइदिनुहोस्। उनीहरूले केही गर्न सक्दैन अथवा यसले केही पनि गर्न सक्दैन भन्ने कुरा उसको अगाडि कहिले पनि नभन्नुहोस्, किनभने सबै व्यक्तिसँग फरक फरक क्षमता हुन्छ। त्यो फरक क्षमतालाई बाहिर ल्याउने वातावरण चाहिँ यहाँले बनाइदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। नमस्कार। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गण्डकी बहुप्राविधिक शिक्षालयका निर्देशक लक्ष्मण तिमिल सिन्हासँग गरिएको संवाद। आजको गण्डकी एक्सप्रेस सकियो। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।